सर्वोच्च अदालतको पूर्ण बैठकद्वारा गोला प्रथाबाट पेशी तोक्ने निर्णय, प्रधान न्यायाधीशको तजविजी अधिकार कटौती, शान्तिपूर्ण प्रदर्शनमा प्रहरीले बल प्रयोग गरेकोमा कानून व्यवसायीको आपत्ति, निजामती सेवाबाट अवकाश हुने बित्तिकै राजनीतिक नियुक्ति लिने परम्परा हटाउन नयाँ प्रावधान ल्याउने सरकारको तयारी, अवकाशको 2 वर्षपछि मात्रै अर्को नियुक्ति गर्न पाउने कानून ल्याइँदै, आगामी आइतबारदेखि 7वटै प्रदेशका अस्पतालबाट रेबिज विरुद्ध लगाइने विशेष प्रकारको औषधि सहितको सुई दिने सेवा शुरू हुने, कोरोना संक्रमण दर तीव्र बनेसँगै जर्मनीमा खोप नलगाउने माथि कडाई, हिजो एकै दिन 65,000 बढी संक्रमित थपिए र कतार विरुद्धको T20 अन्तर्राष्ट्रिय सिरिज नेपाली महिला टिमद्वारा क्लिन स्वीप, तेस्रो म्याचमा पनि 109 रनको जित। नमस्कार, कान्तिपुर डायरीका साथमा इन्द्रलक्ष्मी र म पवन। सुरु गरौं अहिलेसम्मका प्रमुख प्रसंगबाट। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको अनिच्छाका बीच सर्वोच्च अदालतका न्यायाधीशहरूले गोला प्रक्रियाबाट पेशी नियमित गर्ने निर्णय गरेका छन्। इजलास तोक्ने चरणबाटै घुसखोरी शुरूआत हुने भन्दै अदालतभित्र र बाहिर टिप्पणी हुँदै आएको थियो। अब भने कुन न्यायाधीशले कुन मुद्दा हेर्ने भन्ने निर्णय प्रधान न्यायाधीशको तजविजमा हुने छैन, गोला प्रथाका आधारमा हुनेछ। सर्वोच्चका 18 न्यायाधीशको यो कदम न्यायालय शुद्धिकरणको अभियानमा ऐतिहासिक मानिएको छ। सर्वोच्चका न्यायाधीशले हिजो फुल कोर्ट बसेर सर्वोच्च अदालत नियमावली संशोधन गर्दै पेशी सूची तोक्ने प्रधान न्यायाधीश तजविजी अधिकार कटौती गरेका हुन्, जसमा प्रधान न्यायाधीशको उपस्थिति थिएन। बैठकले गोला प्रक्रियाद्वारा पेशी व्यवस्थापन सम्बन्धी कार्यविधि निर्देशिका 2078 पनि पास गरेको छ। नियमावली संशोधन गर्ने निर्णय सर्वोच्च अदालतमा उपस्थित सबै 18 जना न्यायाधीशले हस्ताक्षर गरेर मुख्य रजिस्ट्रार लाल बहादुर कुवर मार्फत प्रधान न्यायाधीशकामा पठाइएको थियो। लगतै जबराले पनि निर्णयमा हस्ताक्षर गर्नुभयो। प्रधान न्यायाधीशको नेतृत्वमा मात्रै पूर्ण बैठक बस्न सक्ने नियमावलीको व्यवस्था भएका कारण माइनोरिटीमा प्रधान न्यायाधीश सहित 19 जना न्यायाधीश उपस्थित रहेको उल्लेख छ। प्रधान न्यायाधीश बिना फुल कोर्ट बसेर सर्वोच्चका न्यायाधीशहरूले सिंगो अदालत जबरा विरुद्ध रहेको सन्देश दिएका छन्। संशोधित नियमावली कानून मन्त्रालय मार्फत राजपत्रमा छापिएपछि फेरि फुल कोर्ट बसेर गोला प्रक्रिया लागू गर्ने मिति तोकिनेछ। न्यायाधीशहरूका अनुसार त्यतिन्जेल उनीहरूले बन्दी प्रत्यक्षीकरणका मुद्दामा नियमित सुनवाई गर्नेछन् भने कानून व्यवसायीको बहस आवश्यक नपर्ने किसिमका मिलापत्र, निवेदन फिर्ता र तामेलीमा पठाउने जस्ता मुद्दाको पनि सुनवाई गर्नेछन्। गोला प्रक्रिया लागू भएपछि मुख्य रजिस्ट्रारले सो दिनका लागि तोकिएका मुद्दाहरूलाई समूहमा विभाजन गरेर इजलास संख्याबारे प्रधान न्यायाधीश र न्यायाधीशहरूलाई जानकारी गराउनेछन्। गोला प्रक्रियाद्वारा पेशी व्यवस्थापन सम्बन्धी कार्यविधि निर्देशिकामा प्रत्येक दिन बिहान 10 बजे प्रधान न्यायाधीश, मुख्य रजिस्ट्रार र मुख्य व्यवस्थापनमा संलग्न कर्मचारी तथा सूचना प्रविधि प्राविधिकको उपस्थितिमा गोला प्रक्रियाद्वारा इजलास गठन र दैनिक पेशी सूची निर्धारण गरिने उल्लेख छ। न्यायपालिकामा सुधार र शुद्धिकरणका लागि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै नेपाल बार एसोसिएसन र सर्वोच्च अदालत बार एसोसिएसनको अगुवाईमा शान्तिपूर्ण प्रदर्शनमा उत्रिएका कानून व्यवसायीमाथि प्रहरीले बल प्रयोग गरेको छ। सर्वोच्च परिसरमा हिजो भएको प्रहरी हस्तक्षेपलाई बर्बरतापूर्ण आक्रमण भन्दै बारले घटनाको अनुसन्धान गर्न र आगामी विरोध कार्यक्रमको अनुगमन गर्न मानवाधिकार सम्बन्धी राष्ट्रिय र अन्तर्राष्ट्रिय संघ संस्थाहरूलाई आह्वान गरेको छ। सर्वोच्च अदालतको गेटमा धरना दिन लाग्दा कानून व्यवसायी माथि सुरक्षाकर्मीले धरपकड गरेका थिए। सो क्रममा बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठ र केन्द्रीय सदस्य प्रकाश महर्जन सहितका कानून व्यवसायी घाइते भएका छन्। घटनापछि आयोजित पत्रकार सम्मेलनमा बार एसोसिएसनका उपाध्यक्ष ईश्वरी प्रसाद भट्टराईले अदालत परिसर युद्ध मैदान बनाउन खोजिएको भन्दै आपत्ति जनाउनुभयो। आज पहिलो पटक दंगा प्रहरीका साथ एसएलआर जस्तो युद्धको बेलामा प्रयोग गरिने हतियारधारी प्रहरी प्रवेश गराएर न्यायको मन्दिरलाई युद्ध मैदान बनाउने कार्यको हामी घोर भर्त्सना र निन्दा गर्दछौं। अदालत परिसरलाई युद्ध मैदान बनाउन अनुमति दिने प्रधान न्यायाधीश र अदालत प्रशासनको यस्तो हरकतले हामीलाई स्तब्ध बनाएको छ। अदालत युद्ध मैदानमा परिणत भएको यो अवस्था न्याय प्रशासन र न्याय सम्पादन सुसञ्चालन गर्न सकिने कल्पना पनि गर्न सकिँदैन। बार एसोसिएसनले आजदेखि अदालत प्रशासनबाट दंगा प्रहरी हटाउन गृह प्रशासन र अदालत प्रशासनलाई आग्रह गरेको छ। बारकी उपाध्यक्ष रक्षा बस्यालले न्यायपालिकाको सुधारका लागि आफूहरूले उठाएको आवाज दबाउन खोजिएको बताउनुभयो। हाम्रो आवाजलाई कुल्चिनका निम्ति न्यायपालिकाको सुधार र सुदृढीकरणको अभियानलाई रोक्नका निम्ति कुनै एउटा व्यक्तिले उनको इच्छा मनोकांक्षा पूरा
गर्नका निम्ति हाम्रो यो सारा आवाजलाई यसरी संसारमै नभएको निर्जलतापूर्वक दमन गरिएको छ। यसको हामी घोर भर्त्सना गर्छौं। हामीले एउटा व्यक्तिको राजीनामा होइन, हामीले सम्मानित सर्वोच्च अदालतको वादकका रूपमा रहेका प्रधान न्यायाधीशको राजीनामा मागेका छन्। सर्वोच्च बारका अध्यक्ष एवं वरिष्ठ अधिवक्ता पूर्णमान साकेले बारको आन्दोलनमा आफूहरूको पूर्ण समर्थन रहेको बताउनु भएको छ। साकेले न्यायालय सुधारमा बाधक भएकाले प्रधान न्यायाधीश जबराले राजीनामा नदिएसम्म आफूहरूको विरोध कार्यक्रम नरोकिने बताउनु भयो। यो अहिले सर्वोच्च अदालतदेखि लिएर नेपालमा जति पनि न्याय सम्पादनका सम्बन्धमा लागि परेका जति पनि व्यवस्थाहरू छन्, व्यक्तिहरू छन्, संस्थाहरू छन्, तिनीहरूको शुद्धिकरण हाम्रो उद्देश्य हो र यो उद्देश्यलाई सुरुवात बिन्दु नै यो बिचौलिया विसङ्गति जे जति भइरहेछ त्यसको सुधारको निमित्त बाधकका रूपमा रहेको प्रधान न्यायाधीशको राजीनामा नै हाम्रो सुरुवातको बिन्दु भएको हुनाले यसलाई हामीले यो उद्देश्य प्राप्त नगरिकन हाम्रो कार्यक्रम रोक्ने अवस्था छैन। बारले न्यायपालिका सुधारको अभियानमा समर्थन जनाउन नागरिक समाज र पेशाकर्मी लगायतलाई आह्वान गरेको छ। यसैबीच सर्वोच्च अदालतका बहालवाला 18 जना न्यायाधीशले अदालत परिसरभित्र कानून व्यवसायमाथि प्रहरीबाट भएको बल प्रयोगको विरोध गरेका छन्। 18 जना न्यायाधीशको बैठकले कानून व्यवसायमाथि भएको बल प्रयोगप्रति दुःख व्यक्त गर्दै सावधानी अपनाउन सर्वोच्च प्रशासनको ध्यानाकर्षण गराइएको एक न्यायाधीशले बताए। यसैबीच राष्ट्रिय मानव अधिकार आयोगले प्रधान न्यायाधीशको राजीनामा माग गर्दै विरोधमा रहेका कानून व्यवसायमाथि अनावश्यक बल प्रयोग नगर्न आग्रह गरेको छ। आयोगले शान्तिपूर्ण विरोधमा रहेका कानून व्यवसायमाथि अनावश्यक बल प्रयोग नगर्न, घाइतेहरूको निशुल्क उपचारको व्यवस्था गर्न पनि आग्रह गरेको छ। सरकारले निजामती निकायको उच्च तहबाट अवकाश हुने बित्तिकै राजनीतिक नियुक्ति लिने परम्परालाई निरुत्साहित गर्न नयाँ प्रावधान ल्याउन लागेको छ। सरकारले अध्यादेश मार्फत निवृत्त कर्मचारीले राजनीतिक वा कूटनीतिक क्षेत्रमा नियुक्ति पाउन 2 वर्ष कुर्नुपर्ने व्यवस्था गर्न लागेको हो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय स्रोतका अनुसार निजामती सेवामा कार्यरत हुँदाहुँदै वा निवृत्त भए लगतै राजनीतिक पहुँचका आधारमा विभिन्न संवैधानिक आयोग, समिति, परियोजना, कूटनीतिक नियोग र दात्री संस्थाबाट सञ्चालित परियोजनामा नियुक्त हुने घटना प्रविधिकै रूपमा बढ्दै गएका बेला त्यस्तो प्रस्तावमा सहमति भएको हो। विशिष्ट श्रेणीमा पुगेपछि कार्य सम्पादनमा भन्दा निवृत्त भएपछि नियुक्त हुने बाटो खुलाउन शक्ति केन्द्रको वरिपरि घुम्ने प्रवृत्तिको आलोचना हुँदै आएको छ। अहिले अख्तियार दुरूपयोग अनुसन्धान, निर्वाचन, महिला, वृत्त लगायत आयोगमा पूर्व प्रशासकहरूको नेतृत्व र बाहुल्य छ। अध्यादेश जारी गर्नु पूर्व राजनीतिक तहमा सो विषयमा सहमति भएको छ। सहमति अनुसार संघीय मामिला, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय र न्याय, कानून तथा संसदीय मामिला मन्त्रालयका उच्च अधिकारीले मस्यौदा तयार गरिरहेको स्रोतले बताएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। आगामी आइतबारदेखि मुलुकका 7वटै प्रदेशका अस्पतालबाट रेबिज विरुद्ध लगाइने विशेष प्रकारको औषधि सहितको सुई दिने सेवा शुरू हुने भएको छ। हाल काठमाडौँको टेकुमा मात्र सञ्चालित इम्युनोग्लोबिन भनिने सो सेवा 7वटै प्रदेशमा विस्तार गर्न लागि स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। जस अनुसार प्रदेश 1 को कोशी अस्पताल, 2 को जनकपुर तथा नारायणी अस्पताल, बागमती प्रदेशको मदन भण्डारी स्वास्थ्य प्रतिष्ठान र भरतपुर अस्पताल, गण्डकी प्रदेशको पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान, लुम्बिनी प्रदेशको लुम्बिनी अस्पताल, कर्णाली प्रदेशको सुर्खेत अस्पताल तथा सुदूरपश्चिमको सेती प्रादेशिक अस्पतालमा सेवा विस्तार गर्न लागि हो। आगामी आइतबारदेखि 7वटै प्रदेशबाट सेवा विस्तार भएसँगै कुकुरको टोकाइबाट हुने मृत्युलाई केही हदसम्म नियन्त्रणमा लिन सकिने स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको भनाइ छ। प्रत्येक वर्ष नेपालमा 36 जनाको रेबिजकै कारण मृत्यु हुने गरेको स्वास्थ्य मन्त्रालय अन्तर्गतको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको तथ्याङ्कले देखाएको छ। सरकारी अध्ययनले भन्छ पछिल्लो समय काभ्रे, धादिङ तथा रूपन्देहीको सैनामैना क्षेत्रमा रेबिजको संक्रमण गराउने कुकुरको बिगबिगी बढेको छ। विशेष गरी शहरी क्षेत्रमा कुकुरको टोकाइबाट रेबिज
रेबिज लाग्ने गरेको चिकित्सक बताउँछन्। काठमाडौँमा मात्र 1 लाखको संख्यामा कुकुर भएकाले त्यसको व्यवस्थापन मुख्य चुनौती रहेको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक एवं स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण पौडेल बताउँछन्। यदि उहाँहरूले योभन्दा पहिला रेबिजको कुनै पनि खोप पाउनु भएको छैन भने उहाँहरूका लागि इम्युनोग्लोबुलिन हो यो तेस्रो क्याटेगोरीको टोकाइ भएको, तर उहाँले चाहिँ योभन्दा अगाडि कुनै पनि खोप नपाउनु भएको छ भने उहाँहरूका लागि चाहिँ इम्युनोग्लोबुलिन दिने भन्ने चाहिँ हाम्रो प्रोटोकल रहेको छ। पहिल्यै खोप लगाएको व्यक्ति हो, खोप लगाएर सुरक्षित हो भने चाहिँ उसलाई यो इम्युनोग्लोबुलिन पनि आवश्यकता पर्दैन रहेछ। रेबिजका कारण विश्वमा वर्षेनी 59,000 जनाले ज्यान गुमाउने गरेको विश्व स्वास्थ्य संगठन WHO को तथ्याङ्क छ, जसमध्ये सबैभन्दा धेरै अफ्रिका तथा एसियाका मानिस धेरै प्रभावित हुने गरेका छन्। मृत्यु हुने मध्ये एसिया तथा अफ्रिकामा मात्र 95% छन्। त्यसो त अन्टार्कटिका बाहेक संसारभर रेबिज फैलाउने कुकुर तथा जनावर रहेका छन्। विशेष गरी बौलाहा कुकुर, चमेरो जस्ता जनावरबाट यो संक्रमण हुने गर्दछ। रेबिजबाट प्रभावित हुने मध्ये 40% बालबालिका रहने गरेका छन्। नेपालका सन्दर्भमा तराईलाई सबैभन्दा धेरै जोखिम भएको क्षेत्रका रूपमा लिइन्छ। त्यस पश्चात क्रमशः पहाड़ तथा हिमाली क्षेत्रमा कुकुरको टोकाइको जोखिम रहेको बताइन्छ। रेबिज रोगबाट बच्न पूर्व तयारी स्वरूप खोप लगाउन पनि सकिने शुक्रराज अस्पतालका क्लिनिकल रिसर्च युनिटका संयोजक डाक्टर शेरबहादुर पुन बताउँछन्। काम नै जनावरसँग हेरविचार गर्नुपर्ने अथवा उनीहरूसँग नजिक हुनुपर्ने त्यस्तो खालको मानिसहरूको लागि चाहिँ हामीले त्यो खालको चाहिँ खोप दिने गर्ने चाहिँ गरेको छ, पहिलेदेखि नै गर्ने गर्छौँ। र सँगसँगै कहिलेकाहीँ विदेशीहरू रेबिज बढी भएको देशहरूमा घुम्न जाँदाखेरि पनि पहिले लगाएर आउने चाहिँ गर्दछ। यो चाहिँ अब यदि लगाएको छ भने त्यस खोप लगाइरहनु पर्दैन, त्यसले पनि हामीलाई सुरक्षा प्रदान गर्छ। शहरमा रहेका कुकुर मध्ये 70% लाई रेबिज विरुद्धको सुई लगाएमा पनि केही हदसम्म सुरक्षित रहन सकिने सरकारी आकलन छ, तर त्यसतर्फ पहल हुन सकेको देखिएको छैन। चिकित्सकका अनुसार कुकुरको टोकाइको प्रकारका आधारमा रेबिजको जोखिम हुने गर्दछ। सफा छालामा जिब्राले चाटेको वा कोतरेको मात्र छ भने डराउनु नपर्ने मन्त्रालयका प्रवक्ता डाक्टर पौडेल बताउँछन्। गम्भीर प्रकृतिको टोकाइमा भने तत्काल उपचार आवश्यक रहने उनी बताउँछन्। ठूला ठूला घाउहरू र मुख लगायतको यो म्युकस मेम्ब्रेनमा चाहिँ पनि उसको चाहिँ रेयाल परेको छ, कुकुरले चाटेको छ अथवा घाउ भएको छालामा चाटेको छ भने चमेराहरूसँग पनि प्रत्यक्ष सम्पर्क भएको छ भने त्यसलाई गम्भीर प्रकृतिको क्याटेगोरी 3 को एक्सपोजर मानिँदो रहेछ। कुकुरले टोकेको ठाउँमा दुख्ने, मानिसको मन चञ्चल हुने, होस बेला बेलामा गुम्ने, पानीदेखि डराउने, प्यारालाइसिस हुने लगायत रेबिजको लक्षण हो। रेबिज लागिसकेपछि 100% मृत्यु हुने हुँदा बेलैमा सावधानी अपनाउनु पर्ने हुन्छ। एक पटक लगाए पुग्ने इम्युनोग्लोबिन अर्थात विशेष प्रकारको औषधिलाई घाउको वरिपरि सुईबाट लगाइन्छ। 7 वटै प्रदेशमा सुचारू गरिने सेवाबाट नागरिकको जीवन रक्षाका लागि प्रभावकारी हुने स्वास्थ्य मन्त्री विरोध खतिवटा बताउँछन्। चिकित्सक भएको प्राथमिक स्वास्थ्य केन्द्र तहमा नै सेवा लिन सकिने अवस्था हुँदाहुँदै पनि शुक्रराज तकबिल तथा सर्वरोग अस्पतालबाट मात्र सेवा प्रदान गर्ने व्यवस्थाका कारण नागरिकको स्वास्थ्य सेवामा हुने आउट अफ पकेट एक्सपेन्डिचर बढिरहेको छ भने समयमै इम्युनोग्लोबिन लगाउन नपाउनाले वा इम्युनोग्लोबिन सेवामा पहुँच नहुनाले रेबिज लागि मर्न बाध्य छन्। मुख्यतः रेबिजको संक्रमण प्राणघातक मानिन्छ। केन्द्र स्तरमा मात्र सञ्चालित सेवा सबै प्रदेशमा विस्तार गरिनुलाई सकारात्मक मानिएको छ। सन् 2030 भित्र नेपालबाट रेबिजलाई उन्मूलन गराउने सरकारी तयारी भएकाले रेबिज विरुद्ध चेतना वृद्धिलाई व्यापक बनाउनु पर्ने देखिन्छ। रेडियो कान्तिपुरका लागि रमेश दुलाल। कान्तिपुर सविस्तार। कोभिड-19 विरुद्धको खोप अभियानलाई तीव्रता दिँदै बुस्टर डोजको लागि पनि प्रक्रिया थाल्न विज्ञहरूले सरकारलाई सुझाव दिएका छन्। खोप अभियान थालेको लामो समय भइसकेकाले बुस्टर डोज खोप अभियान शुरू गर्ने समय आइसकेको उनीहरूको भनाइ छ। खोपको दोस्रो मात्रा लिएको 6 महिना पुगिसकेकाले अब बुस्टर डोज खोप कार्यक्रम समेत ल्याउनु पर्ने विज्ञहरूले बताएका हुन्। दार्चुलाको सीमावर्ती भारतीय प्रशासनले केन्द्र सरकारको आदेश बिना आफ्नो भूमि हुँदै नेपालीलाई छाङ्रू र टिङ्कर जाने पास दिन नसकिने बताएको छ। जिल्ला प्रशासन कार्यालय दार्चुलाले भारतीय बाटो हुँदै छाङ्रू जानका लागि अनुमति माग्दै पिथौरागढ़ स्थित भारतीय प्रशासन डिस्ट्रिक्ट मेजिस्ट्रेटलाई कार्तिक 25, 30 र मंसिर 1 मा पत्र पठाएको थियो। भारतीय बाटो हुँदै छाङ्रू र टिङ्कर जान नपाएपछि कार्तिक 25 बाट केन्द्रीय तथ्याङ्क विभागका कर्मचारी सदरमुकाम खलंगामा रोकिएका छन्। तर सरकारले जनगणना
ठेगानामा खटिएका कर्मचारीलाई नेपाली भूमिबाटै त्यसतर्फ पठाउने विकल्पका बारेमा छलफलसम्म गरेको छैन। गणकलाई सैनिक वा निजी हेलिकप्टर चार्टर गरेर छाङ्गु पठाउन सकिने विकल्प सरकारसँग छ। स्रोतका अनुसार पिथौरागढ़का जिल्लाधिकारी आशिष चौहानले केन्द्र सरकारको आदेश नआएसम्म अनुमति दिन नसक्ने बेहोरा सहितको पत्र पठाइसकेका छन्। दार्चुला प्रशासनले भने अझै पनि भारतीय अनुमति पर्खेर बसेको छ। प्रधानमन्त्री शेरबहादुर देउबा र नेपाल भ्रमणमा रहेका दक्षिण तथा मध्य एसियाली मामिला हेर्ने अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लू र उपसहायक विदेश मन्त्री केल्ली किडरलिङको टोली बीच हिजो भेटवार्ता भएको छ। भेटमा दुवै पक्षले नेपाल अमेरिका सम्बन्ध सन्तोषजनक रहेको उल्लेख गरेका थिए। अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेशन एमसीसी सँगको सम्झौता कार्यान्वयनमा ढिलाइ भइरहेका बेला नेपाल अमेरिका सम्बन्धमा यस्तो धारणा आएको हो। सहायक विदेश मन्त्री लू र उपसहायक विदेश मन्त्री किडरलिङ अमेरिकी राजदूत र्यान्डी बेरीलाई लिएर प्रधानमन्त्री देउबालाई भेट्न हिजो साँझ प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार पुगेका थिए। त्यहाँ प्रधानमन्त्री देउबा, मुख्य सचिव शंकरदास बैरागी, परराष्ट्र सचिव भरतराज पौड्याल र प्रशासनिक सल्लाहकार पूर्व सचिव जनार्दन नेपाल सहित उपस्थित थिए। झण्डै 1 घण्टा लामो भेटवार्तामा नेपाल अमेरिका सम्बन्ध, कोभिड-19 महामारीका बेला नेपाललाई भएको सहयोग, कोभिड-19 पछिको आर्थिक पुनरुत्थान लगायतका विषयमा छलफल भएको थियो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसंग। नेपालले भारतको उत्तर प्रदेश राज्यसँग पनि विद्युत व्यापारको तयारी थालेको छ। इण्डियन इनर्जी एक्सचेन्ज बजारमा विद्युत बेच्न भारतले गत कार्तिक तेस्रो साता नेपाललाई सहमति दिएको थियो। सो यही अवधारणामा नेपालले अहिले बिहार राज्यलाई बिजुली बेचिरहेको छ। ऊर्जा सचिव देवेन्द्र कार्की सहितको नेपाली टोली मंगलबार भारतका ऊर्जा सचिव आलोक कुमारसँग यस विषयमा छलफल गरेर फर्किएको हो। कार्कीसँगै नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ र प्राधिकरणका व्यापार शाखा प्रमुख प्रबल अधिकारी पनि भारत गएका थिए। उत्तर प्रदेशसँग पनि विद्युत व्यापार गर्ने बारे भारतीय पक्षसँग छलफल भएको घिसिङले बताउनुभयो। यसैबीच गत आर्थिक वर्षको तुलनामा चालू आर्थिक वर्ष 2078-79 मा भारतबाट आयात हुने विद्युत घट्ने देखिएको छ। नेपाल विद्युत प्राधिकरणले विद्युत नियमन आयोगलाई उपलब्ध गराएको विवरण अनुसार गत वर्षको तुलनामा यो वर्ष भारतबाट 1,25,39,76,76,000 किलोवाट घण्टा कम विद्युत आयात हुनेछ, जुन गत वर्षको तुलनामा करिब 9 अर्ब रुपैयाँले कम हो। बचत सँगै यो जिन्दगीको नाता, सिटिजन संरक्षित बचत खाता। आजैबाट बचत गरौँ, बचत गरौँ, बचत गरौँ, आफ्नो परिवारको भविष्य सुरक्षित गरौँ। वार्षिक 5% उच्च ब्याजमा सिटिजन संरक्षित बचत खाता खोलौँ न। सिटिजन संरक्षित बचत खाता विशेषताहरू: रु 50,000 सम्मको स्वास्थ्य बीमा खर्च, रु 5 लाख सम्मको दुर्घटना मृत्यु बीमा, निशुल्क चेकबुक, निशुल्क भिसा डेबिट कार्ड, निशुल्क मोबाइल तथा इन्टरनेट ब्याङ्किङ सेवा, बैंकका विभिन्न सेवाहरूमा 50% छुट तथा नेपाल भरिका जुनसुकै एटिएमबाट पैसा निकाल्दा शुल्क नलाग्ने। विस्तृत जानकारीका लागि सिटिजन्स बैंकको नजिकैको शाखाहरूमा सम्पर्क गर्नुहोस्। सिटिजन्स बैंक इन्टरनेशनल लिमिटेड। अब अन्तर्राष्ट्रिय प्रसंग। कोरोना संक्रमितको संख्या उल्लेख्य रूपमा बढ़न थालेसँगै जर्मनीले खोप नलगाउनेमाथि कडाई गर्न थालेको छ। चान्सलर एंगेला मर्केलले द्रुत गतिमा फैलिरहेको संक्रमण नियन्त्रणका लागि सो नियम लगाइएको बताउनु भएको हो। जर्मनीमा हिजो एकै दिन 65,000 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। कोभिड-19 संक्रमण नियन्त्रणका लागि नयाँ नियम लागू भएसँगै जर्मनीमा खोप लगाउनेले मात्र खेलकुद, सांस्कृतिक तथा मनोरञ्जनजन्य क्रियाकलाप गर्न पाउने बीबीसीले जनाएको छ। अब खेल प्रसंग। सीता राणा मगरले नेपाली महिला खेलाड़ीकै उच्च स्कोर बनाएपछि नेपालले कतारलाई 109 रनले पराजित गरी 3 खेलको श्रृंखलामा क्लीन स्वीप गरेको छ। अर्को साता युएईमा हुने 2020 महिला विश्वकप छनौटको तयारीका लागि दोहामा रहेको नेपाली टोलीले 2020 श्रृंखलामा कतारलाई कुनै मौका दिएन। सीताले 82 रन बनाएपछि दोहाको वेस्ट इन पार्क अन्तर्राष्ट्रिय क्रिकेट रंगशालामा पहिला ब्याटिङ गरेको नेपालले 3 विकेट गुमाई 164 रन जोड्यो। सीताले नेपाली महिला खेलाड़ीकै व्यक्तिगत उच्च स्कोर बनाएकी हुन्। यसै श्रृंखलामा इन्दु वर्मा र कप्तान रुबिना छेत्रीले अर्धशतक बनाएका थिए। नेपालको स्कोर पनि टी20 मा अहिलेसम्मकै उच्च स्कोर हो। यसै श्रृंखलाको पहिलो खेलमा नेपालले 146 रन बनाएको थियो। हिजो सीताले 72 बल खेल्दै 7 चौका प्रहार गरिन्। काजोल श्रेष्ठले 7 रनमा आउट भएपछि उनले ज्योति पाण्डेसँग दोस्रो विकेटमा 67 रन जोडेकी थिइन्। कतारले 7 विकेट गुमाई 55 रन मात्र बनाउन सक्यो। नेपाली टोली अब दोहाबाट सिधै दुबई लाग्नेछ।
अब मौसम सम्बन्धी जानकारी। मुलुकका अधिकांश भूभागमा आंशिक बदली रही प्रदेश 1 र 2 बाहेकका स्थानमा हल्का वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 10 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 21 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6 बजेर 28 मिनटमा भयो भने सूर्यास्त भरे साँझ 5 बजेर 11 मिनटमा हुनेछ। अवस्था साथ बेला कान्तिपुर डायरी समाप्त हुन्छ। बिहान 8 बजे इकोनोमिक्स एन्ड डेभलपमेन्ट डायरीका साथ आउने नै छौं। तबसम्मका लागि इन्द्रलक्ष्मी र पवनलाई बिदा दिनुहोस्। नमस्कार।